मार यसलाई, मार यसलाई। र मरिसकेपछि यसैको जातको दाउरा खोजेर यसैको जातको आगोमा जलाएर यसलाई खरानी बनाइदेऊ। फाँसी मात्रै किन, लत्तारेर बीच सडकमा लगेर ढुङ्गाले हानेर मारिदेऊ यसलाई। किनकि यो मान्छे होइन, राक्षस भइसकेको छ। तर यसलाई मार्नुभन्दा अगाडि एकचोटि तिम्रो सबैले सोच कि यसलाई राक्षस कसले बनायो? तपाईँ हामीले बनायौं, यो समाजले बनायो। जब मान्छेलाई मान्छेको स्थान दिँदैन, अछुत भनेर जनावरको व्यवहार गरिन्छ भने त्यो मान्छे राक्षस नभएर के भन्छ? एउटा कुरा तपाईहरु राम्रोसँग याद राख्नुहोस्, जबसम्म मान्छेलाई जातको तराजुमा जोखेर व्यवहार गरिन्छ तबसम्म यस्तो घटनाहरू घटिरहन्छ, मान्छे राक्षस बन्दै जान्छ।